मेरै नामबाट छोराले दिन्थ्यो कि नर्सिङ पहिले त भन्यो है त्यो गर हस्बेन्ड ल्याउ हुँदैन भने के के गर लाग्थ्यो होला है गर भन्यो उहाँले अनि तपाईँलाई अहिले दिया छ त के नाबालक पर्ची पत्र दिए म यहाँसम्म किन आउनु पर्थ्यो यो सडकमा भनेपछि अब तपाईँको श्रीमानले उहाँले त कोअपरेट केही गर्नै मान्नु होइन मन परी मुख छार्ने अब मेरो डिभोर्स भएको 8 भएर पुरा 9 वर्ष लागिसक्यो आजसम्म पनि उहाँले मेरो चरित्रमा हत्या गर्ने गरेर बोलिरहनु हुन्छ होइन उहाँले त अब पुरै नगरौँ न पुरुषको त महिलालाई गर्ने छोरा कति वर्ष हुनु मेरो छोरा 11 पुरा भएर 12 लाग्छ यो तर उहाँले अब के त्यो नागरिकता पाउने साउने केही क्लियर छैन अब यता हेर्नु है अब मेरो हिसाबले त उसको बाबासँग गयो भने त उसले नागरिकता पाउला मसँग बस्यो भने त पाउने चान्सै छैन जस्तो छ यो त्यसको कानुन अनि सिडिओले के भन्छ त यो होइन अब सिडिओले भन्नाले अस्ति म अब त्यहाँ गएको थिएँ होइन जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने आमाको नामबाट पहिला नागरिकता पाउने प्रावधान थियो तर त्यसको कार्यान्वयनमा छैन त्यही भएर तपाईँ त जहाँ जानु जे गर्नुहोस् त्यो हुनेवाला केही पनि छैन भने मैले खास नागरिकता पनि माग्न भएको पनि होइन होइन एउटा मेरो छोराको नामबाट परिचय पत्र मात्रै लिन गएको हो होइन जब कि मसँग लिगल डकुमेन्ट छ कि लिगल डकुमेन्ट हुँदा हुँदा नि मैले पाइनँ कि मेरो डिभोर्सको कागज छ मेरो ए दर्ताको कागज छ होइन मसँग त्यो के अरे यो हरेक होइन मेरो नागरिकता छ मेरो छोराले नपाउने भए त मेरो नागरिकता नि मैले त्यो चियातिर पाल्नु परेन नि त म त नेपाली नै होइन भनेपछि तपाईँको श्रीमान त्यहाँ सिडिओ अफिस नआएसम्म तपाईँको नहुने भयो तर श्रीमान आउनुहुन्न अनि श्रीमान आउनु भएन भने मेरो बच्चाले त नाबालक पर्ची पत्रै नपाउने त कस्तो अवस्थामा पनि त्यसको लागि के गरिराख्नु भएको छ अहिले मैले अब त्यसको लागि मैले धेरै म सिडिओमा 2 महिनासम्म धाइन धाएर केही नभए भने अब त केही गर्नुपर्छ है हामी भनेर म यहाँ बानेश्वरमा अब यहाँ प्रोजेक्टको लागि काठमाडौँको सिडिओ अफिस होइन म काठमाडौँको सिडिओ अफिस हो मेरो हस्बेन्डको चाहिँ ललितपुर हो अब ललितपुरमा गएँ भने नि श्रीमानको बसाइ सराएर नागरिकता लिएर भन्छ होइन त्यो मेरो श्रीमानले मलाई दिन मान्नुहुन्न नागरिकताहरू केही दिन मान्नुहुन्न इभन मैले होइन अस्ति त्यहाँ गएर उहाँलाई रिक्वेस्ट पनि गरेँ एकछिन भए तपाईँ आउनुहोस् आउनुहोस् भन्दाखेरि उहाँहरू आउनै मान्नु भएन क्या अनि आउनै म आउँदिनँ आउँदिनँ तिमीसँग बच्चा राखेपछि मलाई के मतलब हुन्छ होइन त के बच्चा चाहिँ अनि मैले एउटा सिडिओमा सुनेको कुरा चाहिँ होइन उहाँहरूले के भने तपाईँ त बच्चाको अहिले संरक्षक मात्रै हो अरे होइन म एउटा संरक्षक मैले 9 महिना जन्म दिएँ हुर्काएँ मेरो बच्चालाई म चाहिँ एउटा संरक्षक मात्रै कसरी भने त्यो क्वेसन चाहिँ अनि कि त म एउटा सरकारी कर्मचारी हुनु पर्ने अरे होइन अनि मात्रै भन्छ सरकारी मैले कर्मचारी महिलाले चाहिँ पाउने हामीले चाहिँ नपाउने कस्तो यो नियम उहाँले चाहिँ पाउँछ अरे फेरि अँ सरकारी महिला कर्मचारीले चाहिँ पाउँछ अरे बाँकी नेपाली नारीले चाहिँ हामी चाहिँ नेपाली होइन अरे अब विदेशीले यहाँ पैसा दिएर लिइरहेको हुन्छ उनीहरू नेपाली भन्दा पाउँछ हामी नेपाली चाहिँ अब पाउन पाउनु कस्तो अचम्म नभए त अब त्यस्तो पाउने भए हामी यहाँसम्म आज सायद गएर आउनु पलाउन आउनै पर्ने होला नि यो ठाउँमा यो नियम चाहिँ के त्यो सर्वोच्च अदालतले जुन दिएको आदेश चाहिँ के अब कार्यान्वयन उहाँहरूले भन्नुभएको मैले बुझेअनुसार चाहिँ 2063 सालमा चाहिँ आमाको नामबाट नागरिकता पाउने भन्ने कुरा थियो होइन अब त्यति मात्रै सुनेको थियो पछि उहाँहरूले चाहिँ के भने 2063 सालमा हो त्यो कानुन थियो तर त्यो लागु चाहिँ भएन रे भन्नुभयो अब किन लागु भएन भने चाहिँ त्यो चाहिँ थाहा छैन मलाई म आज एउटा अधिकार कर्मी भन्दा नि एउटा आमा भएर बोल्दैछु होइन मेरो छोरालाई नामबाट पर्ची पत्र चाहिएको छ म त्यही मानेका छु मेरो लिगल डकुमेन्ट छ म नेपाली